भाइ बहिनी हो, आज कक्षा नौ को पाठ एघार अन्तर्गत वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन को हल गर्ने तरिका र क्वाड्रेटिक इक्वेसन को बारे में तिमीहरुलाई म जानकारी दिन गइरहेको छु। यसभन्दा अगाडि लिनियर इक्वेसन को हामीले विभिन्न तरिका को हल इलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड्स र ग्राफिकल मेथड वर्ग के रे को हल गर्ने तरिका हामीले गर्यौं, हल गरेर देखायौं र त्यसपछि त्यसलाई हामीले जाँचेर पनि हेरेका थियौं हाम्रो आन्सर सही छ कि छैन भनेर। र मलाई आशा लाग आशा छ भाइ बहिनीहरूले त्यो तिनवटै लिनियर इक्वेसन को सल्भ गर्ने तरिका बुझ्नुभयो होला। मैले भने बारम्बार भनेको छु, यदि यहाँ हेर्दाखेरि राम्ररी बुझिएन भने तपाईँले आफूभन्दा सिनियर सरहरू अब साथीहरू अथवा आफ्नो दाइहरूसँग हेल्प लिनुहोला। भन्दै म आजको पाठ क्वाड्रेटिक इक्वेसन अथवा वर्ग समीकरणको बारेमा के भन्न गइरहेको छु। हिजो अस्ति गरेको लिनियर इक्वेसनमा के हुन्थ्यो भने एक्स प्लस वाई इक्वस टू फाइभ यस्तो पाराको हुन्थ्यो, एक्स माइनस वाई इक्वस फोर यस्तो हुन्थ्यो भने आजमा चाहिँ पावर आउँछ, जस्तै अब एक्स स्क्वायर टू एक्स स्क्वायर यस्तो यस्तो खालको आउँछ। आजको केसमा चाहिँ जहिले पनि पावर टू भएको हुन्छ, यो पावर टू भएर नै यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। पावर टू भएको हुनाले वर्ग, स्क्वायर भएको हुनाले वर्ग। आजको इक्वेसन चाहिँ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग इक्वल टू जिरोसम्म रिलेटेड हुन्छ है यो। जहिले पनि यसमा एउटामा चाहिँ पावर टू हुन्छ, अरू यो पावर टू वान जिरो यसरी आएको हुन्छ। यो वर्ग समीकरण पनि हल गर्नलाई विभिन्न तरिकाहरू छन् यसका पनि। एउटा तरिका चाहिँ खण्डीकरण विधि, फ्याक्टराइजेसन मेथडबाट गरिन सकिन्छ हामी। अर्को वर्ग पुरा गर्ने बाई कम्प्लिटिङ स्क्वायर, स्क्वायर बनाएर गर्ने। अर्को चाहिँ सूत्र प्रयोग गरेर हल गर्ने तरिका हामीले यहाँ सिक्छौँ, हामीले गर्छौँ। र सूत्र भनेको अब ए हाम्रो एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स जिरोको सूत्र चाहिँ के हुन्छ भने एक्स इक्वल्स टू माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी अन्डर रुट बाई टू ए। यो फर्मुला हुन्छ। सूत्र प्रयोग गर्दाखेरि हामीले यो सूत्र प्रयोग गर्छौँ र खण्डीकरण विधि गर्दाखेरि चाहिँ आइदर अर गरेर गर्छौँ के कि त अथवा या त भनेर त्यो तरिकाले गरिन्छ। र वर्ग पुरा गर्दाखेरि चाहिँ त्यहाँ कम्प्लिट स्क्वायर नभएकोलाई स्क्वायर बनाएर गर्छौँ। अब भाइ बहिनीहरूलाई म एउटै क्वेसन तिनवटा मेथडबाट गरेर देखाउँछु। पहिला सबभन्दा पहिला एउटै क्वेसनलाई तिनवटा तरिकाबाट गरेर देखाउँछु अनि त्यसपछि अभ्यास भएको प्रत्येक क्वेसनहरू हामी गराउँला। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा वर्ग समीकरण क्वाड्रेटिक इक्वेसनमा जहिले पनि पावर टू हुन्छ, कुनै पनि एउटा टर्मको पावर टू हुनैपर्छ। एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी यस्तो फर्मको जहिले पनि यस्तो फर्म हुन्छ, जस्तै अब टू एक्स स्क्वायर प्लस थ्री भए पनि यो यही फर्ममा बन्न जान्छ। कसरी जान्छ? टू एक्स स्क्वायर प्लस जिरो इन्टु एक्स प्लस थ्री इक्वल्स जिरो। अब एएक्स स्क्वायर भनेको टू एक्स स्क्वायर भयो, बिएक्स भनेको जिरो इन्टु बी भयो अनि सी भनेको ठाउँमा थ्री। जहिले पनि यही फर्ममा गइरहेको हुन्छ है, यो एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी फर्ममा गइरहेको हुन्छ। अब मैले यही रूपमा गर्दै एउटा इक्जाम्पल गरेर देखाउँछु भाइ बहिनीहरूलाई। तिनवटा तरिकाबाट गर्छु म पहिला। खण्डीकरण विधिबाट गर्दाखेरि जहिले पनि यसरी आइरहेको हुन्छ, दुईवटा प्रडक्ट आउँछ, एक्स एक्स प्लस टू यस्तो आयो, जहिले पनि यहाँ आरएचएसमा जिरो हुनुपर्छ। यो आरएचएसमा जिरो भनेको के मतलब के हो भने यो दुईवटाको प्रडक्ट जिरो, यो दुईवटाको प्रडक्ट कुन बेलामा जिरो हुन्छ? त्यतिकै जिरो त हुँदैन कि एक्स इक्वल्स जिरो भयो भने जिरो इन्टु जिरो जिरो इन्टु समथिङ मल्टिप्लाई गरेर जिरो आउने भयो कि एक्समा केही नम्बर छ भ्यालु छ अनि एक्स प्लस टूको पुरैको भ्यालु जिरो भयो भने यसको प्रडक्ट चाहिँ जिरो हुन्छ। दुईवटामध्ये कुनै एउटाको भ्यालु जिरो भयो भने मात्रै यसको जिरो हुन्छ। फ्याक्टराइजमा यो कन्सेप्ट हामी लगाइन्छ भने वर्ग पुरा गरेरमा अर्को लगाइन्छ र सूत्र प्रयोग गरेमा चाहिँ यो सूत्र मैले भनेकै छु, एक्स इक्वल्स टू माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी अन्डर रुट बाई टू ए। टू ए छ है यो फर्म लगाइन्छ। ल एउटा म हिसाब गरेर देखाउँछु तिनवटा तरिकाबाट। एक्स
स्क्वायर माइनस फाइव एक्स प्लस सिक्स हल गर हल गर्नुहोस् एउटा चाहिँ खण्डीकरणबाट एउटा चाहिँ खण्डीकरण विधिबाट खण्डीकरण अथवा फ्याक्टराइजेसन विधाबाट अर्को वर्ग पुरा गरेर वर्ग पुरा गर्ने बाई कम्प्लिटिङ स्क्वायर अर्को चाहिँ सूत्र प्रयोग गरेर सूत्र प्रयोग गरेर यहाँ हल गर्नुहोस् भनेको छ तिनैवटा तरिकाबाट म एउटा हिसाब गरेर देखाउँछु अनि त्यसपछि बल्ल बल्ल पछि एक्सर्साइजमा चाहिँ अलग अलग दिएको छ त्यसरी गरौँ है त अब सबैभन्दा पहिला म के गर्न गइरहेको छु खण्डीकरण दिएको क्वेसनलाई खण्डीकरण विधिबाट हल गर्न गइरहेको छु ल पहिला सबैभन्दा पहिला खण्डीकरण विधिबाट सोलुसन अब खण्डीकरण विधिबाट एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस सिक्स इक्वल्स टु जिरो यसलाई खण्डीकरण विधिबाट गर्नको लागि सबभन्दा पहिला यो मिडटर्म हेर्नुपर्छ माइनस फाइभ छ मिडटर्ममा अनि छेउछेउमा कति छ एउटा सिक्स छ वान छ सिक्स र वान मल्टिप्लाई गर्दाखेरि चाहिँ सिक्स भयो बिचमा चाहिँ फाइभ छ है बिचमा फाइभ छ अब हामीले सिक्सको यस्तो फ्याक्टर खोज्नु पऱ्यो मल्टिप्लाई गर्दाखेरि चाहिँ प्लस सिक्स के अरे सम गर्दाखेरि चाहिँ माइनस फाइभ आउने त्यस्तो नम्बर खोज्नु पऱ्यो है त सिक्सको फ्याक्टर के हुन्छ वान सिक्स टु थ्री माइनस टू माइनस थ्री ल यदि यदि भयो हेर्नुहोस् है त कसरी म चुज गर्नु गइरहेको छु सिक्स इन्टु वान सिक्स ठिक छ तर सिक्स प्लस वान कति हुन्छ सिक्स प्लस वान त सेभेन भयो यो हामीलाई काम लागेन अब टु इन्टु थ्री ठिक छ टु प्लस थ्री कति हुन्छ प्लस फाइभ यो पनि हामीलाई काम लागेन टु इन्टु माइनस थ्री माइनस टू इन्टु माइनस थ्री प्लस सिक्स र माइनस टू माइनस थ्री जोड्दाखेरि माइनस फाइभ भनेपछि हाम्रो आवश्यक टर्म कुन रहेछ माइनस टू माइनस थ्री माइनस टू माइनस थ्री भनेपछि माइनस फाइभलाई माइनस टू माइनस थ्रीमा हामीले ब्रेक गर्नु पऱ्यो ताकि माइनस टू र माइनस थ्री मल्टिप्लाई गर्दाखेरि प्लस सिक्स माइनस थ्री र माइनस टू जोड्दाखेरि माइनस फाइभ अब यसलाई म त्यसरी ब्रेक गर्छु हेर है त एक्स स्क्वायर माइनस टू प्लस थ्री गरौँ एक एक स्टेप एक्स प्लस सिक्स टू प्लस थ्री फाइभ बाहिरपट्टि माइनस छ अर एक्स स्क्वायर टु एक्स थ्री एक्स प्लस सिक्स यहाँ मैले के गरेँ एक्स स्क्वायर माइनस इन्टु प्लस माइनस होइन ठिक छ करेक्ट माइनस इन्टु प्लस माइनस करेक्ट अनि प्लस एडिटिज भयो अब मैले यो तिनवटा टर्म थियो तिनवटा टर्मलाई मैले ब्रेक गरेर चारवटामा लगेँ चारवटामा पेयर गर्ने पेयरिङ गर्दै हामीले कमन लिन्छौँ अर यो दुइटाबाट कति कमन आउँछ एक्स कमन होइन एक्स कमन आउँछ एक्स भयो एक्स कमन एक्स स्क्वायरलाई एक्सले डिभाइड गरेपछि एक्स आयो अनि यहाँ प्लस छ यहाँ माइनस भएपछि माइनस भयो अनि टु एक्स डिभाइडेड बाई एक्स गर्दाखेरि कति हुन्छ टु एक्स डिभाइडेड बाई एक्स गर्दाखेरि यो क्यान्सल भयो टु आयो माइनस यो हामीलाई आवश्यक छैन अहिले माइनस अब माइनस थ्री कमन आयो थ्री डिभाइड बाई थ्री वान एक्स आयो माइनस इन्टु प्लस यहाँ माइनस हुन्छ माइनस कमन लिएपछि र सिक्स डिभाइड बाई थ्री गरेपछि टु आयो यो फ्याक्टराइजेसन फ्याक्टराइजमा जहिले पनि एउटा कुरा के याद गर्नुपर्छ भाइ बहिनीहरू भने यो कमन लिएर ब्राकेटभित्र आएको टर्म जहिले पनि एउटै हुनुपर्छ यदि एउटा आएन भने हामीले के क्वेसन रङ हुनु पऱ्यो कि आफूले गरेको हिसाब मिस्टेक हुनु पऱ्यो है त हेर त एक्स माइनस टू एक्स माइनस टू एउटा आएको छ कहिले कहिले के भइदिन्छ यता एक्स माइनस टू यता एक्स प्लस टू आयो भने हामीले के बुझ्नु पऱ्यो आफूले गरेको हिसाब गल्ती हो कि पहिले चेक गर्नु पऱ्यो है त त्यो मिस्टेक भइहाल्छ अब भित्रपट्टिकोबाट एउटा कमन लिने
x minus 2 बाहर पड़े हुए यहाँ x बाकी बच्यो यहाँ 3 बाकी बच्यो माने को दुईटा को प्रोडक्ट मल्टिप्लाई 0 आयो मैले अघि भनेको थिएँ भाइ बहिनीहरूलाई दुईटा टर्म को प्रोडक्ट 0 कुन मिला हुन्छ भनेदेखि कि यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो अब इंग्लिश में लेख्दाखेरि हामी आइदर अर गर्छौं नेपाली में लेख्दाखेरि कि त अथवा इंग्लिश में लेख्यौं आइदर x minus 2 equals 0 कि यो 0 हुनु पर्यो यो 0 भएपछि मात्र यसको भ्यालु जति भए पनि त्यसलाई मल्टिप्लाई गरेर 0 आउँछ भनेपछि or x equals to 2 x को value 2 आयो or x minus 3 equals 0 कि यो 0 हुन सक्छ यो or 0 नहुन सक्छ भनेपछि यो यदि यो टर्म 0 छ भने 0 ले जतिसुकै नम्बरलाई मल्टिप्लाई गर्दा पनि त्यसको रिजल्ट 0 आउँछ or x equals to 3 therefore x भनेको एउटा 2 आयो अर्को 3 आयो यो चाहिँ हाम्रो एन्सर भयो यो मैले कुन मेथडबाट गरेको भाइ बहिनीलाई याद छ यो खण्डीकरण मेथडबाट गरेको खण्डीकरण मेथडबाट x स्क्वायर माइनस 5x प्लस 6 लाई सोल्भ गर्दाखेरि यसको उत्तर x इक्वल्स टु प्लस 2 र प्लस 3 आयो है त अब म यही हिसाबलाई वर्ग पूरा गरेर गर्न गइरहेछु है यही सिर्फ सोही हिसाबलाई मेथड नम्बर 2 हिसाब चाहिँ त्यही हो यही हिसाबलाई मेथड नम्बर 2 वर्ग पूरा गरेरले x स्क्वायर माइनस 2x 5 बाई 2 प्लस 5 बाई 2 होल स्क्वायर माइनस 5 बाई 2 होल स्क्वायर प्लस 6 गरे यो तिनटा मध्ये ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरलाई मैले ए माइनस बी होल स्क्वायर फर्ममा राखेँ यसलाई चाहिँ मैले माइनस 5 बाई 2 होल स्क्वायरलाई चाहिँ 25 बाई 4 गरेँ 6 एज इट इज छ यो माइनस 25 बाई 4 र 6लाई म अर्को साइडमा लान्छु है त माइनस चाहिँ यता लगेपछि के भयो प्लस 25 बाई 4 माइनस सरी प्लस 6 उता जाँदाखेरि माइनस 6 अर एक्स माइनस 5 बाई 2 होल स्क्वायर अब यो एलसिएम लिउँ यहाँ केही छैन है केही छैन जहिले पनि 1 हुन्छ है 1 बुझ्छ नि यहाँ कुनै पनि नम्बरमा यदि 6 मात्रै लेखिएको छ भने यसको तल जहिले पनि 1 हुन्छ यो भाइ बहिनीले बुझ थाहा छ यो अब यो दुईवटाबाट एलसिएम लिने यो 4 भयो अब 4ले 4लाई डिभाइड गर्दाखेरि कति हुन्छ 1 भयो 1ले 25लाई मल्टिप्लाई गर्दाखेरि 25 भयो माइनस 4लाई 1ले डिभाइड गर्दाखेरि 4 हुन्छ 4 इन्टु 6 यो भाइ बहिनीले बुझ्यो अब x माइनस 5 बाई 2 होल स्क्वायर इक्वल्स टु 25 माइनस 24 बाई 4 और x माइनस 5 बाई 2 होल स्क्वायर इक्वल्स टु 1 बाई 4 अब यसलाई म यता लेखौँ यहाँ अटेन नअटेपछि अब मैले यता लेख्नु गइरहेको छु और x माइनस 5 बाई 2 होल स्क्वायर इक्वल्स टु प्लस माइनस 1 बाई 2 होल स्क्वायर यो भाइ बहिनीहरूलाई कन्फ्युज लाग्न सक्छ प्लस माइनस कहाँबाट आयो भनेर प्लस 1 बाई 2 होल स्क्वायर भन्दा पनि 1 बाई 4 हुन्छ माइनस 1 बाई 2 होल स्क्वायर भन्दा पनि 1 बाई 4 हुन्छ जहिले पनि स्क्वायरमा प्लस माइनस आउँछ अब मैले दुवैतिर स्क्वायर छ टर्म यसलाई हटाउनु गइरहेको छु हटाउँदै के हुन्छ एक्स माइनस 5 बाई 2 इक्वल्स टु प्लस माइनस 1 बाई 2 दुवैतिर मैले के गरेको दुवैतिर स्क्वायर हटाएको पावर 2 हटाएको अब यहाँ एउटा प्लस छ एउटा माइनस छ मैले दुईपटक गर्नु पऱ्यो अब प्लस चिन्ह लिँदा र माइनस चिन्ह लिँदा दुईपटक गर्नु पऱ्यो प्लस चिन्ह लिँदा अथवा टेकिङ पोजिटिभ भन्दा नि बुझ्ने हो भाइ बहिनी एक्स माइनस 5 बाई 2 इक्वल्स टु 1 बाई 2 भनेपछि यहाँ प्लस माइनस थियो मैले प्लस माइनस लिएँ केही पनि छैन भने भाइ बहिनीले के बुझ्नु पऱ्यो यो प्लस हो अब 5 बाई 2 म उता लान्छु है त अब एक्स इक्वल्स टु 5 बाई 2
plus 1 by 2. A 2 by 2 to so LCM in Boru, eh? 2 by 2 to Yabachi, ever 2 IO. X equals to 2, 5 plus 1 equals to 6 by 2. Therefore, X banego 3. Ogi got the agatu, X barabar, 3 agatuni, 11 3 IO. अब माइनस लिनी माइनस लिदा के हुन्छ x माइनस 5 by 2 माइनस 1 by 2 हेराइ दे भाइ बहिनीहरु राम्रो छ अब x इक्वल्स टु 5 by 2 माइनस 1 by 2 यो माइनस 5 by 2 उता गएपछि प्लस 5 by 2 भयो और x इक्वल्स टु 2 by 5 minus 1 5 minus 1 kati bhayo 4 by 2 yo katau therefore x equals to 2 x ko value kati aayo ta euta value 2 aayo arko value 3 aayo aghi pani tiya thiyo haina bhane pachi dubai hisab dubai bata garda pani answer ui aunna cha x equals to therefore x equals to 2 and 3 answer yo maile kun bidhi bata gare By when you're like, yet so you may completing square. Othaba, Borga Pura Gorera, all Gornos, one method butter, Gorera de Hain, by when you're like, my Jasa Laksa, Topal Yusa Bunubola, Omo, yes, yes, Abiasco, my Baiko Argo, Sutra Pregorera Gorni, Sagorsu, eight A is a lay, Sutra Pregorera de Hosu, Tibon Tender Erola, Oni Avami, Exam Gonanzo. Right, by when you have a sutra pregorera. It's not by go method number three. Oh, Mamitia Vale All Gornos, your method number three Sutra Prayog Gorera. All the garden, Kuntari Gani. Porjama di, all garrosmat, all garamat, one is with the only, Juntari Abagan by you. It is method mentioned Goru, method toker dioni, and the team method Baragorapariunsa, on Neta Orubadagorego, wrong Torinza. This can Porjama, Edi, method tokegosa, bidi tokegosoni, to bidi on Sagono Zeta. La, our, my Oyo Vanagoti, Junsuke is a blipani. Quadratic equation ma ax square plus bx plus c sanga compare garna milcha bhaneko thie aba ma dieko hisab lai x square 5x plus c equals 0 lai ax square plus bx plus c equals to 0 sanga तुलना गर्दा हाम्रो दिएको क्वेशन चाहिँ x square minus 5x plus 6 हो तर मैले के सँग कम्पेयर गर्न लाए ax square plus bx plus c सँग equals 0 सँग कम्पेयर गर्न लाए भनेपछि x को कोफिसिएंट चाहिँ 1 भनेपछि a को भ्यालु लगाएर टक्क 1 हुने भयो a equals to 1 हुन्छ किनभने यहाँ x square कोफिसिएंट a छ यहाँ x को कोफिसिएंट 1 छ भनेपछि यो 1 र a के हुनु पर्छ a का आपससँग बराबर हुनु पर्छ तब मात्र यी दुईटा कम्पेयर गरेर ठहरिन्छ अब b भनेको यहाँ x x ठाउँमा प्लस b छ यहाँ x ठाउँमा कति छ माइनस 5 छ भनेपछि b को भ्यालु कति भयो माइनस 5 यो प्लस b छ यहाँ माइनस 5 छ भने b को भ्यालु माइनस 5 भयो अब c को ठाउँमा कति छ त c को ठाउँमा कति छ 6 भनेपछि c = 6 एकपल्ट भाइ बहिनी फेरि भनौ अब x square minus 5x plus 6 equals 0 लाई मैले के गरे ax square plus bx plus c equals 0 सँग तुलना गरे तुलना गर्दाखेरि यसको x square को कोफिसिएंट यहाँ a छ यहाँ x square को कोफिसिएंट 1 छ भनेपछि यो दुईटा एक आपसमा इक्वल हुनु पर्छ अनि यहाँ x को कोफिसिएंट minus 5 छ यहाँ x को कोफिसिएंट b छ भनेपछि b equals to minus 5 यो इक्वल हुनु पर्छ र यो c यो यहाँ चाहिँ लास्टमा 6 छ यहाँ c छ भनेको c र 6 इक्वल हुनु पर्छ त मात्र यी दुईटा इक्वेसन ले एउटै भ्यालु दिन्छ हैन भनी गर्न मिलेन त्यसकारण मैले दुईटालाई कम्पेयर गरे
कम्पेयर गरेपछि हामीले थाहा छ बाई युजिङ फर्मुला बाई पनि यसले सूत्र प्रयोग गर्दा हुन्छ सूत्र प्रयोग गर्दा के हुन्छ x equals to minus b plus minus b square minus 4ac by 2a. भाइ बहिनीले यो सूत्र चाहिँ कन्ठे बारेमा चाहिँ कन् धेरै पटक लेख्नु होला कपीमा अनि कन्ठ हुन्छ x equals to minus b plus minus b square minus 4ac by 2a. अब यहाँ यो गरिसकेपछि यहाँ x सरी a b र c को भ्यालु राख्ने अब हेर्नुस् है त माइनस अब b भनेको छ minus 5 प्लस माइनस यो बी भनेको माइनस फाइभ स्क्वायर माइनस फोर ए भनेको वन सी भनेको सिक्स यहाँ रुट छ तलपट्टि टू इन्टू वान छ यो मैले के गरेँ भाइ बहिनीहरूले थाहा थाहा हुनुपर्छ मैले यहाँ ए बी र सीको भ्यालु यो इक्वेसनमा यो फर्मुलामा राखेँ अब के भयो त माइनस इन्टू माइनस के हुन्छ प्लस भनेपछि प्लस फाइभ प्लस माइनस माइनस फाइभ स्क्वायर भनेको ट्वेन्टी फाइभ अनि माइनस फोर इन्टू वान इन्टू सिक्स भनेको ट्वेन्टी फोर यो मल्टिप्लाई गर्ने यो रुट भयो टू इन्टू वान टू र भाइ बहिनीहरूले यो बुझी बुझ्नुभएको होला मैले यो फर्मुलामा राखेर एबिसीको भ्यालु मात्रै सब्जेक्ट गरेर मल्टिप्लाई गरेको हो अब यसपछि के गर्ने त अब त्यसपछि इक्वल्स टु फाइभ प्लस माइनस ट्वेन्टी फाइभ माइनस ट्वेन्टी फोर वान वानको स्क्वायर रुट वानै हुन्छ बाई टू यति आयो यो ट्वेन्टी फाइभ माइनस ट्वेन्टी फोर भनेको वान हुन्छ वानको रुट चाहिँ वानै हुन्छ अब यहाँ पनि दुइटै भ्यालु आयो प्लस माइनस अब मैले के गर्छु प्लस लिँदा के हुन्छ एक्स इक्वल्स टू फाइभ प्लस वान बाई टू इक्वल्स टू सिक्स बाई टू काट्यो थ्री एक्सको भ्यालु एउटा थ्री आयो अब माइनस लिँदाखेरि एक्स इक्वल्स टू यहाँ प्लस फाइभको फाइभ भइहाल्यो यहाँ प्लस अघि मैले लिइसकेँ अब यहाँ माइनस बाँकी छ माइनस लिन्छु वान बाई टू इक्वल्स टू फाइभ माइनस वान फोर बाई टू यो काट टू आयो देयर फोर एक्स इक्वल्स टू टू थ्री भाइ बहिनीहरूले देख्यो देख्नुभयो होला मैले एउटै हिसाबलाई तिनवटा विधिबाट प्रयोग गरेर हेरेँ फर्मुला प्रयोग गरेँ गरेर सूत्र के अरे कम्प्लिट स्क्वायर गरेर र खण्डीकरण गरेर हेरेँ तिनटैबाट के आउँदो रहेछ त समान एन्सर आउँदो रहेछ भनेको मतलब हाम्रो हिसाब ठिक छ हामीले गर्ने तरिका ठिक छ त्यस कारण हामीले अब अभ्यासमा हामी जान्छौँ अभ्यासमा चाहिँ नम्बर एकमा खण्डीकरण भनेको छ नम्बर खमा पनि खण्डीकरण भनेको छ गमा कम्प्लिट स्क्वायर भनेको छ घमा सूत्र प्रयोग गरेर भनेको छ अब यो तिनवटालाई म अलिअलि दुई चारवटा गरिदिन्छु यो गरेपछि भाइ बहिनीहरूले यो बुझ्नुभयो भने त्यो अभ्यासको हिसाबहरू गर्न केही गाह्रो छैन यसभन्दा अगाडिको कक्षामा मैले यो वर्ग समीकरण क्वाड्रेटिक इक्वेसनको विभिन्न तरिकाबाट हल गरेर देखाएको थिएँ आज अभ्यास गर्न गइरहेको छु अभ्यास एघार पोइन्ट एकको मा दिएको प्रश्न नम्बर एकमा प्रश्न नम्बर एकको मा दिएको क्वेसनहरू तल दिएका वर्ग समीकरणहरू हल गर्नुहोस् र जाँचेर हेर्नुहोस् भनेको छ त्यो गर्न गइरहेको छु यो मैले एउटा गरेपछि वान नम्बरको भाइ बहिनीहरूले सहीसँग गर्न सक्नुहुन्छ यो पहिलो ध्यान दिएर हेर्नुहोस् है त ल अब म एक नम्बरको आई गर्न गइरहेको छु सोल्युसन एक्स माइनस वान एक्स माइनस टू इक्वल्स टू जिरो यो दुइटैको प्रडक्ट जिरो भएपछि कि यो जिरो हुनुपर्छ कि जिरो हुनुपर्छ यसको लागि हामीले आइदर एक्स माइनस वान इक्वल्स टू जिरो यो भनेको एक्स इक्वल्स टू वान जिरो प्लस वान वान भयो अब फेरि अर कि यो जिरो हुनु पऱ्यो कि अर्को जिरो हुनु पऱ्यो भनेपछि एक्स माइनस टू जिरो अर एक्स इक्वल्स टू टू दुइटै भ्यालु आयो एक्सको वान र टू अब हामीलाई थाहा छैन वान र टू दुइटै करेक्ट छ कि छैन दुइटै भ्यालु सेटिस्फाई छ कि छैन यो हामी जाँचेर हेर्छौँ है त
किनभने जाँचेर पनि हेर्नुस् भनेको छ चेक्ड अथवा जाँचेको एक्स माइनस वान एक्स माइनस टू जिरो एक पहिला एक्स इक्वल्स टू वान राखौँ यहाँ एक्स इक्वल्स टू वान राख्दा दिएको इक्वेसनमा एक्स इक्वल्स टू टू हाम्रो भ्यालु राख्दाखेरि के हुन्छ वान माइनस वान टू सरी वान माइनस टू इक्वल्स टू जिरो वान माइनस वान जिरो भयो वान माइनस टू टूको टू ठुलो छ र पा के अरे साइन नेगेटिभ भएपछि ठुलोको साइन आउँछ माइनस वान इक्वल्स जिरो जिरो मल्टिप्लाई बाई एनी नम्बर इक्वल्स जिरो भनेपछि यो हाम्रो हामीले गरेको सही रहेछ एक्स इक्वल्स टू वान अब एक्स इक्वल्स टू राखेर हेरौँ त एक्स इक्वल्स टू टू राख्दा के हुन्छ एक्स माइनस वान एक्स माइनस टूमा राख्दाखेरि अब हेरौँ है त एक्स माइनस वान जहाँ एक्स छ नि त्यहाँ टू राखौँ टू माइनस वान टू माइनस टू टू माइनस वान घटाउँदाखेरि वान भयो टू माइनस टू जिरो भयो अब जिरो इन्टु वान जिरो यो पनि ट्रु भयो ल त भाइ बहिनीहरू हामीले निकालेको दुईवटा एन्सर एक्स इक्वल्स वान र एक्स इक्वल्स टू सही रहेछ देयर फोर एक्स इक्वल्स टू वान कमा टू चाहिँ हाम्रो माथिको वर्ग समीकरणको हल रहेछ यदि एउटा मात्रै राइट भएको थियो एउटा मात्रै सल्भ हल गर्दाखेरि एउटा मात्रै मानले यो भ्यालु सेटिस्फाई गरेको भएदेखि यो दुईवटामध्ये एउटा मात्रै मान भ्यालु हाम्रो एन्सर हुन्थ्यो है त तर दुइटै सेटिस्फाई भयो भने दुइटै करेक्ट भ्यालु भयो जिरो इन्टु एनी नम्बर जहिले पनि जिरो हुन्छ यहाँ पोजिटिभ साइन आओस् यहाँ नेगेटिभ साइन आओस् जिरो किनभने जिरोले कुनै पनि साइनलाई लिँदैन हामी जिरोको अगाडि हामीले प्लस जिरो अथवा माइनस जिरो लेख्नु पर्दैन जिरो भनेपछि यो अटोमेटिकली साउन्ड फेरि साइनलेस हुन्छ यो अब नम्बर टूमा गइरहेको छु म नम्बर टूमा के दिएको छ खण्डीकरण विधि फ्याक्टराइजेसन मेथडबाट हल गर्नुहोस् भनेको छ यहाँ जाँच्नुहोस् भनेको छैन हामीलाई जाँच्न आवश्यक परेन अब नम्बर टूको थ्री नम्बर गर्न गइरहेको छु म एक्स स्क्वायर माइनस एक्स माइनस टुवेल्भ इक्वल्स जिरो खण्डीकरण विधिबाट हल गर्नुहोस् एक्स स्क्वायर माइनस एक्स माइनस टुवेल्भ इक्वल्स जिरो अब हामीलाई मल्टिप्लाई गर्दाखेरि माइनस टुवेल्भ एडिसन गर्दाखेरि माइनस वान चाहियो अब भनेपछि टुवेल्भको फ्याक्टर के हुन्छ टुवेल्भ फ्याक्टर वान इन टुवेल्भ दुवै प्लस प्लस भयो अब थ्री फोर दुवै प्लस माइनस थ्री माइनस फोर दुवै माइनस माइनस थ्री प्लस फोर यो पनि भयो अब माइनस वान प्लस टुवेल्भ प्लस टुवेल्भ सरी प्लस वान माइनस टुवेल्भ यो टुवेल्भका फ्याक्टर चाहिँ यति हुँदैछन् माइनस टुवेल्भका अब यो प्लस यसलाई वान प्लस टू टुवेल्भ होइन यसो गर्दै गएर हामीले चुज गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्दाखेरि माइनस टुवेल्भ माइनस टुवेल्भको आउनु कुनै भयो यो आएन यो आएन यो आएन यो तिनवटा आयो वान टू थ्री माइनस टुवेल्भ आउने मल्टिप्लाई गर्दाखेरि माइनस टुवेल्भ आउने तिनवटा भए यो तिनवटामध्ये जोड्दाखेरि वान आउनु पऱ्यो फोरबाट थ्री घटाउँदाखेरि वान आयो टुवेल्भबाट यो घटाउँदाखेरि इलेभेन आयो भनेपछि यो माइनस इलेभेन आयो भनेपछि हामीलाई चाहिएको कुन न त हामीलाई चाहिएको सरी यो फोर प्लस फोर माइनस थ्री हो भनेपछि प्लस फोर हुने रहेछ माइनस थ्री भनेपछि यसलाई हामी फ्याक्टराइज गर्छौँ कसरी फ्याक्टराइज गरौँ मिड टर्म ब्रेकिङ एक्स स्क्वायर एक्स यो क्वेसनै भयो अब मल्टिप्लाई गर्दाखेरि माइनस टुवेल्भ एडिसन गर्दाखेरि माइनस वान भनेपछि हामी पहिला के गर्छौँ एक्स स्क्वायर माइनस फोर माइनस थ्री एक्स टुवेल्भ इक्वल्स जिरो पहिला ब्राकेटभित्र राखौँ फोरबाट थ्री घटायो भने वान फोर इन्टु थ्री भनेको टुवेल्भ अब यसलाई खोलौँ ब्राकेट है एक्स स्क्वायर माइनस माइनस इन्टु प्लस माइनस फोर इन्टु एक्स फोर एक्स माइनस इन्टु माइनस प्लस थ्री इन्टु एक्स थ्री एक्स माइनस टुवेल्भ जिरो अब यो दुइटाबाट कमन लिउँ अब एक्स कमन लिउँ एक्स माइनस फोर थ्री कमन लिउँ एक्स माइनस फोर इक्वल्स टु जिरो अर
एक्स माइनस फोर एउटा आयो एक्स प्लस थ्री अर्को आयो दुईटा गर्दाखेरि है अब दुईटाको प्रडक्ट जिरो हुनु हुँदाखेरि के हुन्छ भने चाहिँ मैले कि यो जिरो हुनु पऱ्यो कि यो जिरो आइदर एक्स माइनस फोर इक्वल्स टू जिरो एक्स इक्वल्स टू फोर अर एक्स प्लस थ्री इक्वल्स टू जिरो यो प्लस थ्रीलाई उनीहरू लाँदाखेरि माइनस थ्री हुन्छ एक्स इक्वल्स टू माइनस थ्री देयर फोर हाम्रो सोल्युसन के भयो त माइनस थ्री फोर मैले भाइ बहिनीहरूलाई योभन्दा पहिला भन्नुपर्ने हो भन्ने कि भन्ने थाहा भएन जहिले पनि यो स्क्वायर छ भने स्क्वायर टर्मको भ्यालु निकाल्दाखेरि जहिले पनि मोर देन वान है एकभन्दा बढी आउनुपर्छ यहाँ दुईवटा आयो नि दुईवटा दुईवटा भ्यालु चाहिँ आउनुपर्छ यदि क्यू भएको भए तिनवटा भ्यालु आउँथ्यो यहाँ स्क्वायर छ नि जहिले पनि हामीले सल्भ गर्दाखेरि दुईवटा भ्यालु आयो र मलाई आशा छ भाइ बहिनीहरूले यो अब दुई नम्बरको हिसाब पनि सबै उस्तै छ होइन तपाईँहरूले बुझ्न सक्नुहुन्छ अब दुई नम्बरको भिआइआइआई आठ दुईको आठ गर्न गइरहेको छु यो पनि त्यही हो मिड टर्म ब्रेकिङ गर्ने हो फ्याक्टरीबाट गर्नु छ अब मल्टिप्लाई गर्दाखेरि 42 एडिसन गर्दाखेरि 13 आउनु पऱ्यो कुन चाहिँ आउला त्यस्तो नम्बर 42लाई पहिला फ्याक्टर गरौँ 221 37 भनेपछि माइनस सेभेन सरी माइनस 14 प्लस 3 हुनु पऱ्यो 14बाट 21 मल्टिप्लाई गर्दाखेरि 42 एडिसन गर्दाखेरि 13 कुन नम्बर होला त 42 भनेपछि 221 37 अब दुइटै सेम नम्बर भयो अब यहाँ प्लस भएको हुनाले दुवै कि माइनस माइनस हुन्छ कि प्लस प्लस हुन्छ भनेपछि अब हाम्रो के हुनु पऱ्यो त एक्स स्क्वायर माइनस सिक्स इन्टु सेभेन 42 सिक्स प्लस सेभेन 13 भनेपछि हाम्रो के हुनु पऱ्यो त सिक्स प्लस सेभेन एक्स प्लस 42 इक्वल्स जिरो मल्टिप्लाई गर्दाखेरि 42 एडिसन गर्दाखेरि 13 भनेको 6 प्लस 7 हुँदैछ अब यो ब्राकेट खोलौँ अर एक्स स्क्वायर माइनस 6x माइनस प्लस माइनस 7x होइन ठिक छ होइन प्लस 42 यहाँ के गरेँ मैले यहाँ मिड टर्म ब्रेकिङ गरेँ 13 मल्टिप्लाई गर्दाखेरि 42 प्लस 42 र सम अथवा डिफ्रेन्स गर्दाखेरि 13 आउनुपर्ने मैले नम्बर चुज गरेको हो भनेको 6 प्लस 7 13 हुन्छ 6 इन्टु 7 42 हुन्छ त्यही नम्बर मैले सेलेक्ट गरेँ अब यो दुइटाबाट कमन लिउँ एक्स कमन लिउँ एक्स माइनस 6 अब माइनस 7 कमन लिउँ एक्स माइनस 6 अब ब्राकेटभित्र दुइटै एउटै आएको छ है जबसम्म एउटै आउन तिमीहरूले के बुझ्नु पऱ्यो भने यो मैले गरेको हिसाब रङ रहेछ भने बुझ्ने यहाँ दुइटै एउटै आएको हुनुपर्छ साइन सहित सबै एउटा आएको हुनुपर्छ एक्स माइनस 6 एक्स माइनस 7 इक्वल्स जिरो आइदर दुइटा मल्टिप्लाई गर्दा जिरो भयो भने कि एक्स माइनस 6 जिरो हुनु पऱ्यो अर एक्स माइनस 7 इक्वल्स टू जिरो एक्स इक्वल्स टू 7 भनेपछि हाम्रो सोल्युसन के आयो त देयर फोर एक्स इक्वल्स टू 6 कमा 7 हाम्रो एन्सर हो भनेपछि यो नम्बरको दुई नम्बरको सल्भको एट दुईको एट पनि मैले सल्भ गरेर देखाएँ यसको पनि दुइटै भ्यालु आयो 6 र 7 ल त भाइ बहिनी हो तपाईँहरूले एक नम्बर र दुई नम्बर सहिलेसँग बुझ्नु होला भयो होला दुई नम्बरको सबै हिसाब खण्डीकरण विधिबाट गर्नुपर्ने छ अब अरू तपाईँहरूले सहिलेसँग गर्न सक्नुहुन्छ न त भाइ बहिनी हो मैले एक नम्बर र दुई नम्बर गरेर देखाएँ अब तिन नम्बर गर्न गइरहेको छु तिन नम्बरकोमा कस्तो छ भनेदेखि वर्ग पुरा गरेर हल गर्नुहोस् बाई कम्प्लिटिङ स्क्वायर स्क्वायर बनाउने है ए माइनस बी होल स्क्वायर अथवा ए प्लस बी होल स्क्वायरको फर्ममा आउँछ त्यो बनाएर हामीले हल गर्नुपर्ने हुन्छ पहिलाको र यो अलिक फरक भयो सोल्युसन एक्स स्क्वायर 4x 21 अर एक्स स्क्वायर भनेको यो एक्स होल स्क्वायर मिल्छ माइनस 2 ए भनेको एक्स
बी भनेको 2 मैले के गरे यहाँ 4x लाई -4x लाई ब्रेक गरे कसरी ब्रेक गरे -2x 2 भनेपछि 2 into 2 4 4x भयो -21 यहाँ मैले के गरे छैन x स्क्वायर लाई चाहिँ x होली गरे -4x लाई चाहिँ -4x लाई चाहिँ -2 into x into 2 गरे के पनि गरे छैन अब मैले यसलाई a minus b होली स्क्वायर को फर्मुला लान खोजिरा छु है त a स्क्वायर माइनस 2 ए बी ए स्क्वायर माइनस 2 ए बी प्लस बी को ठाउँमा कति छ यहाँ 2 छ हैन त 2 2 होल स्क्वायर ए स्क्वायर माइनस 2 ए बी प्लस बी स्क्वायर अब यहाँ प्लस 2 स्क्वायर छ त छ छैन हैन त भनेपछि मैले के गरे बडी लेखे बडी लेखेपछि यहाँ नवा कुरा लेखेपछि त त्यसलाई हटाउन पर्यो कसरी हटाउने त माइनस 2 होल स्क्वायर गर्ने माइनस 2 स्क्वायर मैले थपेँ आवश्यक भएर यो नभएको कुरा मैले थपेपछि बढी थपेँ त्यस कारण यसलाई हटाउन होला फेरि माइनस 2 स्क्वायर घटाएँ माइनस 21 अब भाइ बहिनीहरूलाई फर्मुला भन्छु म अब ए स्क्वायर माइनस 2 एबी प्लस बी स्क्वायर भने के हुन्छ ए माइनस बी होल स्क्वायर भनेपछि एक्स माइनस 2 होल स्क्वायर होइन त थाहा छ नि ए माइनस बी होल स्क्वायर फर्मुला अब यो माइनस 2 स्क्वायर भनेको 4 भइहाल्यो माइनस 21 यो त बुझ्छ नि होइन यो तिनटाको फर्मुला भयो ए माइनस बी होल स्क्वायर यो 2 को स्क्वायर भनेको 4 भयो अगाडि माइनस भएको हुनाले माइनस इन्टु प्लस माइनस भयो माइनस 21 एज इट इज छ अर एक्स माइनस 2 होल स्क्वायर माइनस माइनस 4 माइनस 21 सेम साइन छ जोडिन्छ तर साइन चाहिँ माइनस हुन्छ है त 21 माइनस दुईटा माइनस माइनस भएको हुनाले जोड्यो साइन माइनस 21 र 24 जोड्दाखेरि 25 अर एक्स माइनस 2 होल स्क्वायर इक्वल्स टु 25 यो माइनस 25 उता जाँदाखेरि प्लस 25 भयो अर एक्स माइनस 2 होल स्क्वायर इक्वल्स टु प्लस माइनस 5 स्क्वायर यो प्लस माइनस किन गरेको भनेदेखि प्लस 5 स्क्वायर गर्दा पनि 25 हुन्छ माइनस 5 स्क्वायर गर्दा पनि 25 हुन्छ है त अब दुवैतिर स्क्वायर स्क्वायर टर्म छ मैले यो स्क्वायरलाई हटाएँ दुवैतिर वर्ग हटाउँदा लेखे पनि भयो नभए बुझ्छ भने एक्स माइनस 2 प्लस माइनस 5 एक्स माइनस 2 प्लस माइनस 5 अब यहाँ दुईवटा चिन्ह आयो एकपल्ट हामीले प्लस लिन्छौँ अर्कोचोटि माइनस लिन्छौँ है त अब यहाँ प्लस र माइनस भएको हुनाले प्लस चिन्ह लिँदा के हुन्छ त पहिला एक्स माइनस 2 गरौँ उतापट्टि प्लस 15 भयो सरी प्लस 5 रहेछ प्लस 5 भयो होइन अब यहाँ के भयो त मैले हाम्रो ए भनेको एक्सको भ्यालु निकाल्नु छ यहाँ एक्स माइनस 2 छ यो 2लाई उता लानु पऱ्यो अब एक्स इक्वल्स टु 5 प्लस 2 एक्स यो माइनस 2 उता गयो प्लस 2 भयो अर एक्स इक्वल्स टु 7 अब प्लस चिन्ह मैले लिइसकेँ अब माइनस चिन्ह लिने अब माइनस लिँदा माइनस चिन्ह लिँदा के हुन्छ त एक्स माइनस 2 इक्वल्स टु माइनस 5 अघि प्लस लिएँ अहिले माइनस लिएँ अब के भयो त एक्स इक्वल्स टु माइनस 5 प्लस 2 माइनस 5 प्लस 2 माइनस 2 उता गयो प्लस 2 भयो अब 5बाट 2 घट्यो तर कुनको पावर कुनको साइन बढी छ ठुलोको साइन माइनस भएपछि घटाउँदाखेरि ठुलोको साइन लिन्छ हामी माइनस भयो 5बाट 2 घटाउँदाखेरि 3 भयो देयरफोर एक्सको भ्यालु 7 र माइनस 3 आयो देयरफोर लास्टमा एक्स इक्वल्स टु माइनस 3 कमा 7 हाम्रो माथिको हिसाबको उत्तर सोल्युसन भयो भनेपछि यो मैले 3 नम्बरको पनि एउटा हिसाब गरेर देखाएँ त्यसपछि नम्बर 4मा गर्नु भइरहेको छु है त भनेपछि एक्स स्क्वायर माइनस 4 एक्स माइनस 45 इक्वल्स टु 0 अर
अब यसलाई मैले फर्मुला लान खोजे ए होल स्क्वायर 2 ए बी 45 यहाँ पनि त्यही हो 4 लाई ब्रेक गरे 4 को फ्याक्टर भनेको 2 * 2 भयो किन हाम्रो फर्मुलाको 2 चाहिँ नि भयो त्यसकारण 2 सँग कुन मल्टिप्लाई गर्दा 4 आउँछ भने चाहिँ 2 चाहियो x स्क्वायर 2 ए बी बी भन्ने ठाउँमा 2 छ मैले प्लस 2 होल स्क्वायर गरे माइनस 2 होल स्क्वायर गरे माइनस 45 इक्वल्स 0 अब मैले प्लस 2 स्क्वायर थपे माइनस घटाए माइनस 45 त एज इट छ अब तीनटैबाट फर्मुला लायो x माइनस 2 होल स्क्वायर माइनस 4 माइनस 45 इक्वल्स 0 2 स्क्वायर भनेको 4 भयो माइनस 45 को 45 भयो अब x माइनस 2 होल स्क्वायर माइनस 4 माइनस 45 दुबै सेम साइन छ भनेपछि एड भयो 49 और x माइनस 2 होल स्क्वायर इक्वल्स टू 49 और x माइनस 2 होल स्क्वायर प्लस माइनस 7 हो यतापट्टि जहिले पनि यस्तो स्क्वायर नम्बर आएको हुनुपर्छ अनि प्लसै आउनुपर्छ यतापट्टि रङ माइनस आयो भने त्यो रङ भयो अब दुवैतिर स्क्वायर भएको हुनाले अब म स्क्वायर हटाइदिन्छु x माइनस 2 प्लस माइनस 7 भनेपछि दुवैको स्क्वायर भएको हुनाले स्क्वायर हटाइयो अब यसमा पनि अघि जस्तै प्लस र माइनस साइन लिने प्लस चिन्ह लिदा के हुन्छ त x माइनस 2 7 और x इक्वल्स टू 7 प्लस 2 देयरफोर x इक्वल्स टू 9 x को वैल्यू 9 आयो फेरि माइनस चिन्ह लिदा के भो x माइनस 2 यहाँ माइनस 7 छ और x इक्वल्स टू 2 माइनस 7 2 माइनस 7 मा चाहिँ 7 को भाव 7 ठुलो छ ठुलो को साइन माइनस भएपछि यो जोड्दा घटाउँदा खेरि ठुलै साइन आयो माइनस 7 बाट 2 घटाउँदा खेरि 5 भनेपछि माइनस 5 आयो एउटा 9 आयो भनेपछि हाम्रो सोलुसन के भयो त देयरफोर x इक्वल्स टू माइनस 5 अर्को 9 ल हाम्रो यो नम्बर 4 को सोलुसन माइनस 5 र 9 आयो ल त भाइ बहिनीहरू यो नम्बर 3 को पनि मैले गरेर देखाएँ र अरू यस्तै छ तपाईँहरूले आफूले ट्राई गर्नुहोला र आफू जबसम्म बुझ्नुहुन्न हेर्नुहोला र साथी अथवा गुरुहरू टिचरहरूसँग कन्सल्ट पनि गर्नुहोला है त ल यो भन्दै म अर्को नम्बर 4 को सूत्र प्रयोग गरेर गर्ने तिर गर्न गइरहेको छु अब म सूत्र प्रयोग गरेर हल गर्न गइरहेको छु सूत्र मैले अस्ति लेखिदिएको थिएँ तपाईँहरूलाई याद छै छैन एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू 0 को फर्मुला के थियो एक्स इक्वल्स टू माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac को रुट बाई 2a यो फर्मुला थियो होइन अब म यो फर्मुला प्रयोग गरेर हल गर्न गइरहेको छु ल सोलुसन एक्स स्क्वायर 10x 21 इक्वल्स 0 अब यो इक्वेसनलाई हामीले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गर्न पर्छ पहिला कम्पेयर गरौँ कम्पेयरिङ भने बुझ्दा कम्पेयरिङ विथ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स 0 अथवा एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग तुलना गर्दा भने नि भयो है भाइ बहिनीहरू कम्पेयरिङ भने नि भयो तुलना गर्दा भने नि भयो अब एक्स स्क्वायरको कोएफिसियन्ट कति छ ए यहाँ कति छ कोएफिसियन्ट 1 भनेपछि यसको कोएफिसियन्ट ए यसको कोएफिसियन्ट 1 भएपछि यो ए र 1 के हुनुपर्छ बराबर ए र 1 ए इक्वल्स टू 1 अब यहाँ एक्सको कोएफिसियन्ट बी छ एक्सको कोएफिसियन्ट माइनस 10 छ भनेपछि यो बी र माइनस 10 के हुनुपर्छ बराबर बी इक्वल्स टू माइनस 10 यहाँ सी छ यहाँ 21
भनेपछि सी र 21 के हुनु पर्छ बराबर यो भ्यालु यस्तो बुझ्नु पर्यो कम्पेयर गर्दाखेरि यो सबै बराबर भयो भने मात्रै दुईटा इक्वेसन एउटै भएको ठहरिन्छ अब बाइ युजिङ फर्मुला फर्मुला प्रयोग गर्दा x equals to minus b plus minus b square minus 4ac by 2a. अब b कैसे हो? Minus 10. Minus को, formula को minus भायो, b को minus 10 छ, है ता? अब plus minus, minus 10 whole square minus 4, a बने को 1, c बने को 21. प्यारो रहे को? अब रूट आयो by 2 into 1 यहाँ मैले के गरे छैन a b c को भ्यालु मात्रै यो फर्मुलामा राखेको 4 a c भाइ बहिनीले बुझ्नु भयो होला यो मैले फर्मुलामा a b c को भ्यालु सब्स्टिट्युट गरे रिप्लेस गरे इक्वल्स टु माइनस माइनस प्लस 10 भयो प्लस माइनस माइनस 10 स्क्वायर भन्नु अथवा प्लस 10 स्क्वायर भन्नु 100 हुन्छ माइनस 84 बाई 2a प्राय गरेर यो स्क्वायर रुट भित्र पोजिटिभ नम्बर आउनु पर्छ यो स्क्वायर रुट भित्र नेगेटिभ नम्बर आयो भने त्यो रङ भयो अनि स्क्वायर रुट भित्र पर्फेक्ट स्क्वायर आउनु पर्छ त्यो भएन भने पनि प्राय गरेर हाम्रो क्वेशन मिल्दैन कुनै कुनैमा त्यो पर्फेक्ट स्क्वायर नआउने दिएको हुन्छ त्यो पर्फेक्ट स्क्वायर नआउने भयो भने त्यति छोडिदिने तर रुटभित्र चाहिँ पोजिटिभ साइन आउनै पर्छ 10 प्लस माइनस 100 माइनस 84 भनेपछि 16 यो पर्फेक्ट स्क्वायर आए यस्तो आउँछ अब 10 प्लस माइनस 62 स्क्वायर रुट थाहा छ होइन 4 थाहा छैन भने गरेर हेर्ने 4 अब यहाँ के आयो दुईवटा साइन आयो प्लस र माइनस हामी अघि गरे जस्तै एकपटक प्लस लिन्छौँ एकपटक माइनस प्लस लिँदा अथवा टेकिङ पोजिटिभ एक्स इक्वल्स टु यहाँ 10 भयो यहाँ प्लस माइनसमा प्लस लिएँ मैले 4/2 भनेको 14/2 काट्दाखेरि 7 एउटा भ्यालु 7 आयो अब न माइनस लिने अब माइनस लिदा x इक्वल्स टु 10 माइनस 4 इक्वल्स टु 2 6/2 काट्दाखेरि 3 देयरफोर x इक्वल्स टु 3 7 भनेपछि यो अभ्यासको सूत्र प्रयोग गरेर गर्ने हिसाब मैले एउटा गरेर देखाएँ भाइ बहिनीहरूलाई सजिलोको लागि म अर्को एउटा पनि गर्न गइरहेको छु हेर्नु राम्रोसँग अब म त्यही 4 नम्बरको 7 सूत्र प्रयोग गरेर गर्ने हिसाब गर्न गइरहेको छु सोल्युसन एक्स एक्स प्लस 2/7 इक्वल्स टु 3/49 अर अब यसलाई पहिला सिम्प्लिफाई गर्नु पऱ्यो हामीलाई एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीमा ल्याउनु पऱ्यो त्यसको लागि हामीले के गर्ने पहिला एलसिएम लियो 7 यहाँ केही पनि छैन 1 छ होइन केही पनि नभएपछि र 1 र 7 मल्टिप्लाई गर्दाखेरि 7 भयो यो 1ले 7लाई डिभाइड गर्दाखेरि हुन्छ 7 भयो होइन 7 इन्टु एक्स 7x प्लस 7ले 7लाई डिभाइड गर्दा कति 1 भनेपछि 1 इन्टु 2 गर्दाखेरि 2 इक्वल्स टु 3/49 ए भाइ बहिनीहरूले बुझ्नु भयो होला यो मैले एलसिएम लिएँ यहाँ केही पनि छैन भने जहिले पनि हामी के बुझ्छौँ 1 अब यहाँ पनि 7 छ यहाँ पनि 49 छ भने यसले यसलाई कट गर्न मिल्छ डिमेट डिमेट 7 जा 49 अब यसपछि कपी गरौँ एक्स 7x प्लस 2 3/7 अब भित्र मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई गरौँ यो 7ले यसलाई यता मलाई मल्टिप्लाई हुन्छ 7x प्लस 2 इक्वल्स टु 3 यो 7ले यता मल्टिप्लाई गरेको अब मल्टिप्लाई म ब्राकेट खोल्छु अब
49 x square 7 7 the 49 x square bio plus 7 2 ko yesko ni plus yesko ni plus cha bhane plus into plus plus bio 7 to the 14 x equals to 3 ye bhai bhanne budhu bhayo la aba ma 3 lai da lyaunchu jaile pani right hand side ma hamro 0 hunu parcha hai 49 x square 14 x 3 equals 0 ल बल्ल पहिलाको पहिला पहिला नम्बरमा चाहिँ यस्तो बनाएर दिएको हुन्थ्यो अहिले हामीले यति दुःख गरेर यो बनाएर ल्याउ हाम्रो अब यो आको सोलुसनलाई हामीले बल्ल ax square plus bx square bx plus c सँग कम्पेयर गर्छौं कम्पेयरिङ ax square plus bx plus c equals 0 comparing with one more chote chote comparing with ax square plus bx plus c equals 0 yo given equation lai ax square plus bx plus c sang compare garda ke huncha ta a bhaneko 49 aayo hei yaha x square cha yaha a ab b bhaneko thama kati aayo b bhaneko thama 14 aayo c bhaneko thama minus 3. By using formula, formula kya huncha ta? Because x equals to minus b plus minus b square minus 4ac by 2a. B bhaneko 14, ainta? Ala minus 14 bhayo yaha. Plus minus b square bhaneko 14 square bhayo. Minus 4 a bhaneko 49 b bhaneko sorry c bhaneko minus 3 by 2 into a bhaneko 49 aba yala calculation garau minus 14 plus minus 14 into 40 kai huncha multiply garau 14 16 5 4 1 माने 196 196 भयो माइनस 49 into 4 588 यो तीनटा मल्टिप्लाई गर्दा खेरि प्लस 588 आउँछ है त मल्टिप्लाई गरे हेर्नु भयो भने यसले बाइ 29 जा 18 9 98 आयो अब यसपछि अब हामीले जोड्छौ यो दुईटा माइनस 14 प्लस माइनस 6 प्लस 8 14 8 प्लस 9 17 18 5 6 7 98 जोडेको ठीक छ होला 6 प्लस 8 14 9 प्लस 8 13 सो 9 प्लस 8 17 18 6 7 इक्वल्स टु माइनस 14 प्लस माइनस यसको स्क्वायर रुट निकाल्नु पर्यो अब क्यालकुलेटर छ नि त डाइरेक्ट आउँछ छैन भने हाम्रो 7 8 4 लाई यसरी फ्याक्टर गर्दै जाऊ त्यो गर्दै गएपछि हाम्रो यसको स्क्वायर रुट चाहिँ 28 हुन्छ भाइ बहिनीहरूले गर्नुभयो हुन्छ अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ अब प्लस चिन्ह लिँदा यो मैले क्यालकुलेटरबाट निकालेको भाइ बहिनी हो तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ यसमा र आफैले निकाल्न पनि सक्नुहुन्छ है त एक्स इक्वल्स टु माइनस 14 प्लस 28 इक्वल्स टु 98 इक्वल्स टु 14 28बाट 14 घटाउनु पऱ्यो अब भनेपछि 14 बाई 98 अब 98लाई 14 कतिबाट जान्छ 14 इन्टु 7 भनेपछि 1 बाई 7 भनेपछि एक्सको भ्यालु एउटा 1 बाई 7 आयो अब म त्यस्तै गरेर
माइनस चिन्ह लिन्छु है त माइनस चिन्ह लिदा माइनस चिन्ह लिदा x इक्वल्स टु माइनस 14 माइनस 28 बाई 98 भनेपछि यहाँ प्लस माइनस छ अब अहिले मैले प्लस लिएँ अब म माइनस लिइरहेको छु इक्वल्स टु 4 प्लस 8 12 3 4 98 अब 7 ले यसलाई काट्यो भने 7 6 जा 42 7 7 ले भन्दा 14 ले काट्छ 14 7 जा 98 14 3 जा 42 माइनस 3 बाई 7 14 इन्टु 7 हो भनेपछि हाम्रो दुईटै भ्यालु आयो एउटा भ्यालु 1 बाई 7 अर्को भ्यालु माइनस 3 बाई 7 देयर फोर एक्स इक्वल्स टु 1 बाई 7 कमा माइनस 3 बाई 7 ल त भाइ बहिनी हो अब मैले अभ्यास 11.1 को मा भएका सबै प्रश्नहरूको मैले तिमीहरूलाई छानेर विभिन्न तरिकाबाट सूत्र प्रयोग गरेर अनि वर्ग पुरा गरेर अनि खण्डीकरण विधिबाट गरेर देखाएँ मलाई आशा छ तपाईँहरूले यो राम्ररी बुझ्नुभयो होला जबसम्म बुझ्नुहुन्न तपाईँहरूले पटक पटक सिडीमा अथवा नेटमा हेर्नुहोला यो